यस पटक पनि पहिला पनि एउटी आमाको भन्दा पनि एउटा नारीको कथा थियो तीनटा नारीको यसपालि पनि नारीकै कथा छ र समग्रमा वरिपरि हुन्छ नि नारीकै कथा वरिपरि हुन्छ यो एउटा विद्रोह जस्तो छ चलचित्रमा एउटा नारी पात्रले समाजसँग उसको अप्ठ्याराहरूकोमा चाहिँ एउटा विद्रोह जस्तो नै छ लगभग त्यो झन् छनक चाहिँ ट्रेलरमा पनि अलिकति देखिएको छ किनभने पछाडि चाहिँ श्रीमानको लास छ अगाडि ऊ एउटा चाहिँ एउटा छुट्टै जोनमा छ होइन त्यसले गर्दाखेरि त्यो अब चलचित्रमा चाहिँ मैले एउटा नारीको विद्रोह जसरी नै त्यो धेरै कुराहरू छ उसले आफ्नो जीवनको कुराहरू चाहिँ विद्रोह जसरी आउँछ होइन मलाई त यस्तो यो नै बनाउँछु अथवा यो नै गर्छु भनेर म त्यस्तो सोचेर गर्दिनँ मलाई मनमा लाग्नुपर्छ मनमा छुनुपर्छ आफैलाई र विशेष गरी जन्म मृत्यु सम्बन्धका कथाहरूले मलाई धेरै छुन्छन् होइन त्यसले गर्दाखेरि म प्रायः मलाई आफैलाई छुन पऱ्यो पहिला सुरु त्यसपछि आफै लाग्छ गाह्रो यस्तो थियो पहिला सुरु त भाषाकै कुराहरू गाह्रो थियो त्यो चाहिँ एउटा प्लान अनुसार हामीले चाहिँ जसरी गऱ्यौँ त्यसमा चाहिँ पछि सहज भयो भाषाको रूपले र अर्को कुरा चाहिँ मेन चाहिँ ट्राभल फिल्म थियो ट्राभल फिल्म भएपछि चाहिँ अब यहाँदेखि बाजुरासम्मको चाहिँ त्यो दौरानमा चाहिँ गाडीमा खिच्नुपर्ने अनि बाटोमा आउने स्ट्रगलहरू त्यो एकदमै अप्ठ्यारो थियो र कोभिड सकिने बित्तिकैको फर्स्ट कोभिडको लकडाउन पछिको खुलेपछिको सेटिङमा चलचित्रको कथा वरिपरि घुमेको छ होइन अनि त्यो आफैमा त्यो बेला चाहिँ एकदमै त्यो समय चाहिँ आफैमा एकदमै डरलाग्दो थियो क्या खिच सिनेमा खिच्नलाई यहाँदेखि बाजुरासम्म निस्किन्छु भन्दा पनि त्यो परिवेश नै त्यतिखेर डरलाग्दो थियो तर अब त्यो चलचित्रको कथा पनि सेटिङ पनि ठ्याक्कै त्यही बेलाको मैले बनाएको हुनाले त्यो डरलाग्दो भए पनि चलचित्रमा पनि मैले त्यो कोभिडको असरहरू अलिअलि चाहिँ त्यो बेलाको सेटिङको चाहिँ राख्नु पाएँ त्यही एउटा गाह्रो कुराहरू चाहिँ त्यस्तै थियो पात्रहरू त कस्तो हुन्छ नि अब म आफै लेख्ने भए भएर लेख्दा लेख्दै दिमागमा चाहिँ लगभग हाम्रो इन्डस्ट्रीमा भइरहेको चाहिँ कलाकारहरूको लगभग इमेज आउन थालिहाल्छ होइन त्यसले गर्दा त्यस्तो पात्र छनौटमा त त्यस्तो अप्ठ्यारो केही भएन होइन कन्फिडेन्ट त छ किनभने जस्तै ट्रेलरले पनि देखाउँछ नि त होइन र सबैजना दर्शकले एकदमै मन पराउनु भएको छ र ट्रेलरभन्दा सिनेमा एकदमै भिन्न छ र धेरै कुरा छ हुन पनि पऱ्यो फिल्ममा होइन त्यसले गर्दाखेरि आशावादी छु म एकदमै दर्शकहरूले पक्कै पनि एक लेभलको त्यो मन पराउनु हुन्छ भन्नेमा र जहिले पनि मैले आफूले निर्देशकको हिसाबले काम गर्दाखेरि निर्देशकको चाहिँ ग्रोथ हुनुपर्छ भन्ने विश्वास राख्छु र त्यो ग्रोथ चिसो मान्छेसम्म आइपुग्दाखेरि अझै बढेको छ भन्ने लाग्छ मलाई सबैको आफ्नो आफ्नो विशेषता छन् चलचित्रहरूको होइन कहाँनिर पर्छन् भन्दा पनि मैले भने नि निर्देशकको ग्रोथ चाहिँ कतिको भएको छ भन्ने चाहिँ यो सिनेमामा अझै देख्न पाइन्छ होला त्यही हो योभन्दा अगाडिको चलचित्रभन्दा ग्रोथ छ मेरो अझै यसमा ग्रोथ छ मैले जस्तो सोचेको थिएँ त्यो पात्रहरू यस्तो हुनुपर्छ यस्तो बोल्ला यस्तो गर्ला भन्ने त्यो एकदमै जो जसलाई मैले छनौट गरेँ त्यो एकदमै पूर्ण रूपमा मैले सोचेको जस्तै ठ्याक्कै भएको छ अब 100 मा 100 त केही कुरा पनि हामीले गर्न सकिँदैन कति कुराहरू होइन तर सिनेमाको चाहिँ कति पर्सेन्ट चाहिँ आयो भन्दाखेरि चाहिँ त्यो एउटा लेभल चाहिँ मजाको त्यो मिट गर्ने लेभलमा आएको छ एकदमै एक्साइटमेन्ट थियो सबैजनाको जस्तै स्वस्तिमा त त्यो उसलाई उताको भाषामा चलचित्र गर्ने खुब रहरै रहेछ अनि मैले उसलाई अफर गर्दाखेरि नै ऊ एकदमै एक्साइटेड थियो र उसले त्यो एक्साइटमेन्ट अनुसारको उसले सिनेमालाई दिनुपर्ने इनपुट पनि दिएको छ त्यो देखेको पनि छ ट्रेलरमा पनि होइन त्यसले गर्दाखेरि अर्पणकै कुरा अर्पणले किनभने त्यो किसिमको अलिकति सिरियस किसिमको भूमिकाहरू गरिरहेको थिएन र उसलाई मैले आमामा चाहिँ त्यो भिजुअली नदेखिने एउटा पात्र भोइसमा मात्रै पात्र छोराको पात्र राखेको थिएँ अमेरिकाबाट फोन गरेर नि र त्यो फोनको त्यो कन्भर्सेसन नै दर्शकले एकदमै मन पराउनु भएको थियो उसको टोन नै क्या त्यसले गर्दाखेरि अर्पणलाई पनि मैले चाहिँ ए ल है यस्तो गराउँदाखेरि चाहिँ यो क्यारेक्टर चाहिँ राम्रो हुनसक्छ भन्ने हिसाबले यहाँ देशभक्त दाईको उहाँ सिनियर आर्टिस्ट हुन्छ त्यसले गर्दाखेरि सबैजनाको एकदमै त्यो चाहिँ एउटा पूर्ण रूपमा आएको छ जस्तो लाग्छ।